हेलो साथीहरु, आज चाहिँ यहाँ हामी सुन्धारा ओ सरी सेतो टावर। तर यो हप्ताभरिको टिकट बुक भएको कारण भित्र त छिर्न पाइँदैन, अब बाहिरबाट नै हेरेर आउनु पर्यो। यही सोचले हिँडे हामीहरू बेनेश्वर चौकबाट बस लिएर हिँडे। यो चाहिँ हाम्रो माइती घर। हेर्न सक्नुहुन्छ कतिको भिड रहेछ धरारानिर। ओह सरी सेतो टावरनिर। धरारा त पहिलाको थियो नि, अब त सेतो टावर भयो नि। फेरि अब त आइसक्यो हामीले, अब बाहिरबाट भिडियो बनाएर नि हिँड्ने विचार गरेँ हामीले। त्यही भएर यता फ्रन्ट साइडबाट आएर अनि एउटा फोटोहरू क्लिक गरेँ, भिडियो बनाएँ अनि हिँडेँ हामी उता बसन्तपुरतिर इन्द्रजाता हेर्न। के गर्नु, व्हाइट टावर त हेर्न पाइएन भित्रबाट, बाहिरबाट त हेर्न पायो र भित्रबाट पाएन। अनि त्यही अब के गर्ने त्यही भनेर अब हिँडेँ हामीहरू बसन्तपुर एरियामा, अलिकति त्यहाँ घुम्ने अनि घर जाने। हेर्न सक्नुहुन्छ यहाँ कतिको भिड रहेछ, कति मान्छे आज यहाँ हेर्न इन्द्रजात्रा। अब इन्द्रजात्रा नि पनि छ, सुन्धाराको ओपनिङ नि थियो, अनि एउटा अझै कुरा, दसैँको सपिङ गर्नुपर्ने रहेछ यार। दसैँ नि आइसक्यो, सो भिड त भइहाल्छ नि। अब चाडपर्व आइसक्यो, तिहारको सपिङ गर्नु पर्यो, दसैँको त सपिङ गर्नु पर्यो, त्यही कारण यतिको भिड पुगिरहेछ कि बसन्तपुर एरियामा। कहिले चाहिँ इन्द्रजात्राको तयारी हुँदै हेर्न सक्छ यतिको घाममा कति मान्छे छ सेलिब्रेट गर्नु इन्द्रजात्रा। त्यही भएर त हाम्रो नेपाललाई पनि छ एकताको पहिचान हो हाम्रो नेपाल। सबैको खुसी र दुःखमा मिलेर हिँड्नु पर्यो। नेपाली त एकदम हेल्पिङ नेचरको हुन्छ नि, त्यही भएर टेम्परेचर नि एकदम हाई थियो। टाउको बिना छाताको टाउको पुरै वार्म टेम्परेचरमा पुगिसकेको थियो। यो चाहिँ हाम्रो काल भैरव अनि ऊ हनुमान ढोका दरबार। सारे बोलो जय श्री राम। ल साथीहरू, कमेन्टमा भनिदिनुहुन्छ एकचोटि जय श्री राम, जय काल भैरव। हाम्रो पवनपुत्र हनुमान बजरङ्ग बली। अब हाम्रो यात्रा नि स्टार्ट हुन लाग्यो, त्यही भएर हिँडेँ उता यात्रा हेर्न। दुई चार मिनट हेर्यौँ अनि जाने घर। भोलि इक्जाम नि छ, पढ्नु नि पर्छ। हेर्न सक्नुहुन्छ कतिको भिड रहेछ यहाँ, मात्र मान्छेको टाउको हेरिरहेछ, मुनिको जमिन नि हेरिरहेको छैन। अनि यहाँ डान्स प्रोग्राम, कल्चरल डान्स हुँदै थियो। आधी घन्टा जति बसेर अनि हेरेँ अनि लास्टमा
लास्टमा हिँडे हामीहरू अब घरको लागि पछाडिको बाटो भएर, गाडीको बाटोमा तिन भिड थियो नि, त्यो बाटोमा निस्किँदा निस्किँदा उहाँ त्यहाँ लागिहाल्थ्यो एक घन्टा जति, त्यही भएर पछाडिको बाटो हिँडे हामीहरू। आज हेर्न सक्नुहुन्छ टुरिस्ट नै धेरै आएको छ नेपालमा। आशा गर्छु पशुपतिनाथसित कि यस्तै टुरिस्टहरू बढ्दै जाओस्। आज 1 लाख आउँछ भने पछि गएर 10 लाख आओस् फ्युचरमा। त्यसले गर्दा हाम्रै इकोनोमिक्स र जिडिपीमा बढौती हुन्छ, माथि जान्छ, यो देशको लागि एकदम राम्रो कुरा हो। यहाँ हेर्न सक्छु न्यू रोडतिर नि यत्तिको भिड थियो यहाँ, अनि भित्र झन् थियो, सबै दसैँको सपिङ र तिहारको सपिङ गर्न आएको रहेछ। हामी पनि अलिकति सपिङ गरेँ। न्यू रोडतिर हेर्न सक्नुहुन्छ कतिको जाम रहेछ गाडीको। त्यहाँसम्म ट्राफिक जाम रहेछ यो एरियामा, त्यही ठिक होला। नो भाइकल, गाडी साडी सबै बन्द गरिदिनु पऱ्यो एरियामा। ल गाइस, लास्टमा यही भन्न चाहन्छु कि भिडियो मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ के को कमेन्ट गर भिडियोमा, हामी त्यो कमीलाई इम्प्रुभ गर्न सक्छौँ फ्युचरमा गएर। सो फिडब्याक दिनु नबिसर्नु होला कमेन्ट सेक्सनमा गएर। अब चाहिँ बस समातिर अनि एकैजोडी बानेश्वर आइपुग्यो हामीहरू। यो बानेश्वरको भ्यू हेर्न सक्नुहुन्छ स्काई पुल, स्काई ब्रिजमाथि भएको। ल साथीहरू, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।